सरकारले छ महिनाको अवधिमा गरेका कार्य सतहत्तर बुदा मार्फत सार्वजनिक गरेको छ समावेशी सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरण अर्थतन्त्रको पुनरुत्थान र सबलीकरण सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण नागरिक मैत्री प्रशासनको स्थापना भ्रष्टाचार नियन्त्रण र राज्यको सबै तहमा सुशासनको प्रवर्धनलाई सरकारले आफ्नो मुख्य उपलब्धि ठानेको छ तथा अन्तर सम्बन्ध व्यवस्थित गर्न राष्ट्रिय समन्वय परिषद गठन भएको छ उच्च ब्याजदर विदेशी मुद्राको सञ्चितमा परेको दबाव तथा पुँजी बजारमा आएको गिरावटलाई सम्बोधन गर्दै अर्थतन्त्रलाई गतिशील बनाएको सरकारको दावी छ यसैगरी राजस्व संकलन वृद्धि गरेको उद्देश्य अनुसार सञ्चालन हुन नसकेका सरकारी कार्यालय सार्वजनिक संस्थान विकास समिति तथा बोर्डहरूलाई एक आपसमा गाब्ने तथा खारेज तथा पुनर्संरचना गर्ने प्रक्रिया सुरु भएको लघु वित्त र सहकारीमा देखिएको समस्या समाधान गर्न कार्यदल गठन गरी काम थालेको विदेशी लगानी मार्फत चौतिस अर्ब अन्ठाउन्न करोड लगानी र झण्डै पन्ध्र हजार रोजगारीको सिर्जना सुनिश्चित भएको सरकारको दावी छ कृषि क्षेत्र सुधारको एकीकृत कार्य योजना तयार गरिएको रसायनिक मलको सुनिश्चितता भएको सरकारको भनाइ छ त्यसै गरी छ सय बयालिस भूमिहीनलाई जग्गा धनी पूर्जा वितरण गरेको स्टार्टअप उद्यम कर्जा कोष कार्यविधि कार्यान्वयनमा ल्याएको काठमाडौँ तराई मधेस द्रुत मार्ग सड़क आयोजनाको कुल कार्यको त्याइस प्रतिशत भौतिक प्रगति भएको नेपाल र भारतबीच दस वर्षमा दस हजार मेगावाट विद्युत निर्यात गर्ने गरी दीर्घकालीन विद्युत व्यापार सम्झौतामा प्रारम्भिक हस्ताक्षर भएको नेपाल र बङ्गलादेशबीच मेगावाट मेगावाटसम्म विद्युत निर्यात गर्न नेपाल भारत तथा बंगलादेश बीच विद्युत बिक्री सम्झौता हुने प्रक्रियामा रहेको विषयलाई सरकारले आफ्नो उपलब्धि ठानेको छ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानहरू नियमित गर्ने सम्बन्धी कार्ययोजना तयार गरिएको पर्यटकको संख्या उल्लेख्य वृद्धि भएको दुर्गम क्षेत्रसहित देशभरका सामुदायिक विद्यालयमा अध्ययनरत सबै पचपन्न लाख विद्यार्थीका लागि शैक्षिक सत्र सुरु हुनु अगावै निशुल्क पाठ्य पुस्तक वितरण गरिएको सरकारको दावी छ आविष्कार अनुसन्धान र नवप्रवर्धनलाई प्रोत्साहन र प्रवर्धन गर्न बजेटमा एक अर्ब रकमको कोष स्थापना गरिएको सबै सरकारी सामुदायिक तथा निजी अस्पताललाई कुल सयको दस प्रतिशत विपन्न असहाय व्यवहारिसै बिरामीको निशुल्क उपचारका लागि प्रदान गर्ने व्यवस्था कार्यान्वयनमा ल्याउन निर्देशन दिएको किर्तिपुर स्थित क्रिकेट स्टेडियममा फ्लड लाइट जडानको कार्य अन्तिम चरणमा पुगेको विषयलाई छ महिने उपलब्धिको रूपमा सरकारले व्याख्या गरेको छ सा। सामाजिक सुरक्षा कोषमा नयाँ रोजगारदाता सूचीकृत भएको नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई विदेश पठाउने प्रकरणको निष्पक्ष र तथ्यपरक छानबिन गरी दोषीहरूलाई कानुनी दायरामा ल्याएको शान्ति सुरक्षा सम्बन्धी कार्यमा हुने सुराकी खर्च सम्बन्धी व्यवस्था खारेज गरिएको तथा नागरिकता ऐन कार्यान्वयनमा आएको सरकारको भनाइ छ माउन्टेन टेलिभिजन एसडीका लागि आशिष रेग्मीको रिपोर्ट